सिजन एकको सेमी फाइनल राउन्ड सुरु ग्रान्ड फिनालेको लागि 14 टिम छानिए पूर्व प्रधानमन्त्री डाक्टर गिरीको आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने नवौं पोखरा महोत्सवको 27 देखि हुने 15 लेखनाथ महोत्सवको सम्पूर्ण तयारी पूरा भएको आयोजनद्वारा जानकारी शहीद स्मारक ए डिभिजन लिगमा मनाङको अपराजित यात्रा कायमै च्यासलकी एक गोल अन्तरले पराजित चिनिया सुधार नीति 40 वर्षमा प्रवेश चिनको आर्थिक विकासको मार्गलाई कसैले खोज्छन् नसक्ने राष्ट्रपति शेख भनाए नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा समाचारमा स्वागत छ म शंकर तिवारी गण्डकी प्रदेशको राजधानी पोखराबाट उदाएको फेवा टेलिभिजनको प्रस्तुति गण्डकी प्रदेश स्तरीय सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिता फेवा आइडलको सेमी फाइनल राउन्ड हिजोदेखि सुरु भएको छ गण्डकी प्रदेश अन्तर्गतका विभिन्न जिल्लामा भएका अडिसनबाट छानिएका 27 टिम सेमी फाइनल राउन्डमा ग्रान्ड फिनालेको लागि प्रतिस्पर्धा गरिरहेको कार्यक्रम संयोजक सुजन बरालले जानकारी दिनुभयो आज सम्म हुने सेमी फाइनल राउन्डबाट ग्रान्ड फिनालेको लागि 14 टिम छानिने भएका छन् गत जेठ 23 गते स्याङ्जाको सिडुबारीमा फेवा आइडलको पहिलो अडिसन सम्पन्न भएको थियो गण्डकी प्रदेशभित्रका लोपन्मुख अवस्थामा पुगेका लोक सांस्कृतिक सम्पदाको संरक्षण गर्ने उद्देश्यले आयोजना गरिएको यस प्रतियोगिताले नयाँ पुस्तामा संस्कृतिको हस्तान्तरण गर्न टेवा पुग्ने विश्वास लिएको कार्यक्रम संयोजक बरालले जानकारी दिनुभयो प्रतियोगिताको निर्णायकहरूमा तुलसी प्रभास बुद्धिमान दुरा र राम लामा रहनु भएको छ पूर्व प्रधानमन्त्री डाक्टर तुलसी गिरीको निधन भएको छ कलेजोको क्यान्सरबाट पीडित गिरीको मंगलबार बुढा नीलकण्ठ स्थित सिद्धार्थ कोलोनीमा रहेको आफ्नै निवासमा निधन भएको हो सन् 1960 देखि सन् 2005 सम्म सक्रिय राजनीति गर्नुभएका गिरी पछिल्लो समय मोटु रोगबाट समेत पीडित रहनु भएको थियो विश्वेश्वर प्रसाद कोइरालाको मन्त्रीमण्डलमा सदस्यका रूपमा काम गर्नुभएका गिरीले प्रधानमन्त्री र तत्कालीन राजा ज्ञानेन्द्र शाहको शासनकालमा मन्त्री परिषदको उपाध्यक्ष भई काम गर्नुभएको थियो उहाँको पार्थिव शरीर श्रद्धाञ्जलीको लागि मंगलबार निवासमै राखिएको र आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार कानून निर्माण गर्ने काममा तीव्र रूपमा अघि बढ़िरहेको बताउनु भएको छ मंगलबार सिंहदरबारमा साथै प्रदेशका सभामुख उपसभामुखसँगको सामूहिक छलफलमा प्रधानमन्त्री ओलीले सांसदको आउँदो अधिवेशनमा धेरै कानून निर्माण हुने पनि बताउनु भएको छ केही कानून निर्माण भइसकेको र केही कानूनहरू निर्माणको क्रममा रहेको भन्दै यो वर्ष कानून निर्माणको वर्ष हुने प्रधानमन्त्री ओलीको भनाइरहेको छ त्यस्तै उहाँले मुलुकमा संघीयता र नयाँ अभ्यास भएको भन्दै प्रधानमन्त्री ओलीले देखिएका केही समस्याहरू विस्तारै समाधान भएर जाने बताउनु भएको थियो छलफलका क्रममा साथै प्रदेशका सभामुख उपसभामुख र सचिवहरूको चितवनमा भएको भेलाको निष्कर्षका बारेमा प्रधानमन्त्री ओलीलाई जानकारी गराइएको सभामुख कृष्णबहादुर महराले जानकारी दिनुभयो त्यसको निष्कर्ष प्रधानमन्त्रीलाई जानकारी त्यहाँ जे निर्णय गरियो त्यो है सत्तारूढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपाको स्थायी कमिटिको बैठकमा मंगलबार 8 जना सदस्यहरूले धारणा राखेका छन् पार्टी मुख्यालय दुम्बारामा बसेको बैठकमा केशव बडाल टोपबहादुर रायमाझी भीम रावल योगेश भट्टराई शंकर पोखरेल सत्यनारायण मण्डल सोमनाथ प्यासी र पृथ्वी सुब्बा गुरूङले धारणा राख्नु भएको हो बैठकमा बोल्ने सदस्यहरूले सरकारको आलोचना गर्दै नेतृत्वको कार्यशैलीको विरोध गरेका छन् त्यस्तै सदस्यहरूले दुई पार्टीबीच तल्लो तहमा एकताको लागि स्पष्ट मापदण्ड निर्माण गरेर जानुपर्नेमा त्यसो हुन नसकेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्
शनिबार पार्टीका दुई अध्यक्षका तर्फबाट संयुक्त रूपमा प्रस्तुत भएको राजनीतिक प्रतिवेदन र नेता वामदेव गौतमको तर्फबाट प्रस्तुत फरक मतमाथि सदस्यहरूले आफ्नो मत राखेका हुन्। प्रवक्ता नारायणकाजी श्रेष्ठले अध्यक्षद्वयको प्रतिवेदनका साथै अन्य राजनीतिक विविध विषयमा स्थायी समिति सदस्यहरूले धारणा राखेको जानकारी दिनुभयो। नेपाली कंग्रेसको महासमिति बैठक केही दिन लम्बिने भएको छ। विधानमा सहमति जुट्न बाँकी रहेकाले विधान महासमिति बैठक केही दिन लम्बिने कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभएको छ। शनिबारदेखि जारी बैठक बुधबारसम्म युगम्बर पार्टी प्यालेसमै र पर्सि पार्टी केन्द्रीय कार्यालय सानेपामा सार्ने तय भएको प्रवक्ता शर्माले बताउनुभयो। पार्टी कार्यालयको प्राङ्गणमा नै सबै महासमिति सदस्य अट्ने गरी व्यवस्थापनको कार्यलाई अघि बढाइएको उहाँले बताउनुभयो। जारी महासमिति बैठकमा राजनीतिक दस्तावेज, आर्थिक दस्तावेज, साङ्गठनिक प्रतिवेदन र आर्थिक प्रतिवेदनमाथि छलफल भइरहेको उहाँले बताउनुभयो। चारवटा जो प्रस्तुत भइसकेको छ त्यसमाथिको छलफल जारी छ र महासमितिको सदस्य राय राखिरहनु भएको छ। आज यहाँहरू सुसूचित नै हुनुहुन्छ, बिचको करिबन 3 घन्टाको समयावधि हामीले ब्रेक गरेका थियौँ। पार्टीको बन्द सत्रको क्रममा महासमिति सदस्यज्यूहरूले पार्टीको विधान चाँडो प्रस्तुत भएर अगाडि बढौँ भन्ने आग्रह राखेपछि महासमिति सदस्यहरूकै भावना बमोजिम त्यसलाई चाँडो टुङ्ग्याउने क्रममा केन्द्रीय कार्य समितिको या पदाधिकारीहरूको बैठक बस्नुपर्ने भएको कारण हामीले बिहानको समय स्थगन गर्यौँ। बैठकमा पार्टीको विधानलाई छिटो प्रस्तुत गर्न पार्टीका शीर्ष नेताहरूबीच आन्तरिक छलफल भइरहेको पनि प्रवक्ता शर्माले जानकारी दिनुभयो। उहाँले महासमिति बैठक मार्फत सहमतिपूर्वक नै परिवर्तित संशोधित विधानलाई पारित गर्ने दावी गर्नुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले श्रमिकको हक हितको लागि काम गर्दा दबाव झेल्नु परेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय आप्रवासन दिवसको अवसरमा वैदेशिक रोजगार प्रबन्धन बोर्डको सचिवालयले मंगलबार काठमाडौँमा गरेको वैदेशिक रोजगारी अबको बाटो विषयक अन्तर्क्रियालाई सम्बोधन गर्दै मन्त्री विष्टले दबावले आफ्नो गतिलाई रोक्न नसक्ने बताउनु भयो। वैदेशिक रोजगारलाई व्यवस्थित गर्न आवश्यक कानुनी सुधार गर्न सरकार तयार रहेको तर व्यवसाय सुध्रिनुपर्ने मन्त्री विष्टले बताउनु भयो। श्रमिकले आत्मसम्मानका साथ काम गर्ने वातावरण बनाउन प्रतिबद्ध रहेको र त्यसको लागि दबाब झेल्न तयार रहेको उहाँको भनाइरहेको छ। यो सन्दर्भ समेत पनि यहाँहरूले खुलासा छलफल चलाउनुहुनेछ। मैले यहाँहरूका बिचमा यही अपेक्षा राख्दै, चाहे श्रमिक लिने देशहरू, चाहे श्रमिक पठाउने देश, चाहे रोजगारी दिने रोजगारदाता। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिले राज्यको तहगत संरचनाको समन्वय गर्ने सन्दर्भमा साथै प्रदेशमा निकट भविष्यमै छलफल र अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले विज्ञसहितको सहभागितामा साथै प्रदेशमा छलफल र अन्तर्क्रिया गर्ने निर्णय गरेको सभापति पार्वती रावलले जानकारी दिनुभयो। बैठकले 12 को निजगढमा प्रस्तावित दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका सम्बन्धमा उठेका प्रश्न र निर्माण प्रगतिका सम्बन्धमा स्थानीयवासीसँग गरेको छलफल सम्बन्धी प्रतिवेदन बुधबार सार्वजनिक गर्ने निर्णय पनि गरेको छ। बढ्दो सहरीकरणका कारण ट्राफिक व्यवस्थापनमा कठिनाई पर्नुको साथै सम्भावित दुर्घटना न्यूनीकरणको लागि पोखराका मुख्य चोकका आइल्यान्ड हटाउने काम जारी रहेको छ। पोखरा महानगरपालिकाले सञ्चालन गरेको अभियान अन्तर्गत हिजो मुस्ताङ चोकमा रहेको आइल्यान्ड हटाइएको महानगरका सूचना अधिकारी गङ्गालाल सुवेदीले जानकारी दिनुभयो। हिजो बिहानै स्थानीय जनप्रतिनिधि, नगरपालिकाका कर्मचारी र सुरक्षाकर्मी सहितको उपस्थितिमा 2 डोजर मार्फत आइल्यान्ड भत्काइएको थियो। पोखरा विमानस्थलको नजिकै रहेको आइल्यान्डमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता स्वर्गीय चित्रबहादुर गुरुङको अर्धकदको शालिक रहेको छ।
आइडेनलाई सानो बनाएर स्वर्गीय गुरुङको शालिक स्वस्थानमा राखिने सूचना अधिकारी सुवेदीले जानकारी दिनुभयो। विगत दुई वर्षदेखि क्यान्सर रोगबाट पीडित अन्नपूर्ण गाउँपालिका वडा नम्बर 9 स्थायी घर भई हाल पोखरा महानगरपालिका 10 निवासी देवबहादुर पुनका 23 वर्षीय छोरा सुजन पुनलाई आर्थिक सहयोग प्रदान गरिएको छ। उल्लेडी समाज युकेका अध्यक्ष भवेन्द्र खोलोजा पुनको सक्रियतामा युकेमा सङ्कलन गरिएको 4,30,648 रुपियाँ हिजो एक कार्यक्रमका बीच प्रदान गरिएको हो। उल्लेरी गाउँपुन समाज पोखराका अध्यक्ष होम वीरपुनको अध्यक्षतामा सम्पन्न भएको उक्त कार्यक्रम उल्लेरी वन थाँटीबाट सङ्कलन गरिएको 34,765 भूमि युथ क्लब उल्लेरीबाट 58,225 तथा उल्लेरी गाउँ समाज पोखराबाट 79,255 गरी कुल 6,28,93 रुपियाँ संयुक्त रूपमा बिरामीलाई प्रदान गरिएको छ। 4,30,648 रुपियाँ उल्ले समाज युकेको अध्यक्ष श्री भवेन्द्र खोर्जा पुन्ज्यूबाट हस्तान्तरण गरिँदैछ र उक्त रकम हाम्रा बाबु सुजन पुन ग्रहण गर्दै हुनुहुन्छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक एपमा प्रवेश गर्दा नेपाली पर्यटकहरूसँग शुल्क नलिने शर्तमा एक एपको कार्यालयमा लागेको ताला खुलाइएको छ। एक एप र स्थानीय बीच भएको छलफलपछि स्थानीयले नेपाली पर्यटकसँग कुनै हालतमा एक एप प्रवेशमा शुल्क लिन नहुने अडान राखेपछि अन्तत स्थानीयले बेरे ठाटेको चेकपोस्टमा रहेको एक एपको कार्यालयमा लगाएको ताला खोलेका हुन्। सरकारले गरेको निर्णय विरुद्ध स्थानीयहरू आन्दोलित हुँदै एक एपमा तालाबन्दी गरेपछि अन्तत एक एप प्रवेशमा हाल नेपालीलाई शुल्क नलिने शर्तमा स्थानीयले ताला खोलेसँगै हाल नेपाली पर्यटकलाई एक एप क्षेत्रमा घुम्न कुनै समस्या नभएको अन्नपूर्ण गाउँपालिकाका प्रमुख युवराज कुँवरले बताउनु भएको छ। अब आर्थिक समाचार। सांसदहरूले सरकारी खर्चलाई मितव्ययी र पारदर्शी तुल्याउन समाजवाद उन्मुख अर्थतन्त्रको व्यवहारिक रूपमा कार्यान्वयन हुनुपर्नेमा जोड दिएका छन्। सिंहदरबारमा मंगलबार बसेको अर्थ समिति बैठकमा लेखा परीक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथिको छलफलमा भाग लिँदै उनीहरूले बेरुजू फरफारकका नाममा कमिसन विश्वासारलाई प्रश्रय दिने काम हुन नहुने समेत बताएका थिए। लेखा परीक्षण भनेको जोखिममा आधारित विषय भएको हुँदा लेखा प्रणालीलाई पारदर्शी र चुस्त तुल्याउने खाले कानूनको आवश्यकता रहेको सांसदहरूको भनाइरहेको छ। साथै उनीहरूले स्थानीय तहको बेरुजू 23% हुने संयन्त्रको विकास गर्न तथा विश्वासारसँग जोडिएर राष्ट्रिय मुद्दा बनेका विषयमा तत्कालै परीक्षण गर्ने कानूनी व्यवस्था गर्न पनि जोड दिएका छन्। बैठकमा महालेखा परीक्षक टङ्कमणि शर्माले नियमितता मितव्ययिता कार्यदक्षता प्रभावकारिता र औचित्यलाई आधार मानेर लेखा परीक्षण गरिँदै आएको जानकारी दिनुभयो। तर त्यही संविधान अन्तर्गत गरिएको लेखा परीक्षण होइन 2048 यसको दफा 8 लेखेकै छ। यो महालेखा परीक्षकको वार्षिक प्रतिवेदन दफा 8 लेखेको छ, यसरी यसरी चाहिँ वार्षिक प्रतिवेदन पेस गर्छ भनेर। तर तत्कालै कारवाही गर्नुपर्ने चलचल राष्ट्रिय धनको हानि नोक्सानी भएको हुने देखिएमा तत्समय महोत्सव लेखनाथको संस्कृति स्थानीय उत्पादन विकास र समृद्धि भन्ने मूल नाराका साथ सुरु हुने महोत्सवले राष्ट्रिय अर्थतन्त्रमा सहयोग पुर्याउने उद्देश्यका साथ कास्कीको लेखनाथमा रहेको लेखनाथ उद्योग वाणिज्य सङ्घले 15 संस्करणको लेखनाथ महोत्सवको सबै तयारी पूरा गरेको जनाएको छ। महोत्सव समग्र गण्डकी प्रदेशको आर्थिक सामाजिक कृषि र पर्यटनको विकासमा टेवा पुर्याउने उद्देश्यले विगतका महोत्सवभन्दा फरक शैलीमा आगामी पुष 5 16 गतिसम्म महोत्सव गर्न लागि र महोत्सवको सम्पूर्ण तयारी पूरा भएको हिजो आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको छ। सुन्तला महोत्सवबाट सुरु भएको लेखनाथ महोत्सवलाई महोत्सवको पनि महोत्सवका रूपमा चिनाउँदै एउटै थलोका उत्पादकदेखि उपभोक्तासम्मको जमघट गराउने र उत्पादकत्व वृद्धि गर्ने उत्पादित वस्तुको बजारीकरणमा सहयोग पुग्ने उद्देश्य राखिएको छ।
लेखनाथमा उत्पादित वस्तु यस क्षेत्रका भनौँ न लेखनाथ मात्रै नभएका स्थानीय पोखरा भेलीमा उत्पादित भएका हस्तकला सम्बन्धीका यहाँ उत्पादित जुन चाहिँ फ्याक्ट्रीहरूका तर्फमा जस्तै हाम्रो यहाँ सुजल फुडदेखिन् लिएर सुजल डेयरीदेखि लिएर जुन फ्याक्ट्री छ यहाँ तिनीहरूका उत्पादित वस्तुहरू पनि यहाँ प्रदर्शन गर्ने स्थानीय उत्पादन हाम्रै नै हुने हामी त्यहाँ जति उद्योग धन्दा छ तिनीहरूका पनि हामीले स्थापना कालदेखि पोखरा महोत्सवको आयोजना गरी सामाजिक काममा अघि बढेको युनाइटेड क्लबको नवौं संस्करणको पोखरा महोत्सव पुस 27 हुने भएको छ। अमरसिंह माविको खेल मैदानमा पुस 27 माघ 8 गतिसम्म आयोजना हुने महोत्सव अवधिभर कास्कीको लेखनाथमा निर्माणाधीन चिडियाखाना अवलोकन गराइने भएको छ। 250 स्थल रहने महोत्सवमा 2,00,000 2,50,000 दर्शकले अवलोकन गर्ने लक्ष्य छ भने 1,26,10,000 अनुमानित आमदानी र 87,50,000 खर्च गरी 38,60,000 बचत गर्ने अनुमान आयोजकले गरेको छ। महोत्सवमा सर्वसाधारणलाई 80 र विद्यार्थीलाई 60 रुपियाँ टिकट दर कायम गरिएको छ भने अपाङ्ग वृद्ध वृद्धा एकल महिला पत्रकार र सुरक्षा निकायलाई निशुल्क प्रवेशको व्यवस्था मिलाइएको छ। मूल आयोजक समितिका संयोजक तथा क्लबका यसै परिपूर्तिका लागि स्थापना कालदेखि नै पोखरा महोत्सवको आयोजना गर्दै आइरहेको छ। महोत्सव 2075 साल यही पौष 27 गतेदेखि माघ 8 गतेसम्म आयोजना निशुल्क प्रदान गरिनेछ भने कृषि तथा हस्तकलाका स्टलहरू विशेष छुटमा प्रदान गरिनेछ। पोखरा सडक महोत्सवको प्रबन्धनको लागि विभिन्न जिल्ला भ्रमणमा निस्केको रेवान पोखराको टोलीले स्याङ्जाको वालिङ र पाल्पाका व्यवसायहरूसँग अन्तर्क्रिया गरेको छ। अन्तर्क्रिया कार्यक्रममा सडक महोत्सवमा हुने गतिविधिका बारेमा जानकारी गराइएको छ। महोत्सवमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारहरूको सांस्कृतिक कार्यक्रम, नेपालका लोपोन्मुख सांस्कृतिक कार्यक्रम, अन्तर्राष्ट्रिय स्तरका विभिन्न खानाका परिकार, मनोरञ्जनात्मक खेलकुदका कार्यक्रम, साहसिक पर्यटक खेलकुद, वृत्तचित्र प्रदर्शन लगायतका मुख्य आकर्षणका रूपमा रहने रेवान पोखराका महासचिव गणेश थापाले जानकारी दिनुभएको छ। पोखरा महानगरपालिका 11 काउँमा शुक्रबारदेखि सुरु भएको तेस्रो काउँ धरहरा महोत्सव हिजो 5 दिन पनि जारी रह्यो। स्थानीय जनकल्याण क्लब तथा फुलबारी क्लबको आयोजनामा काउँलाई ब्रान्डिङ गर्ने उद्देश्यले काउँ दृश्यावलोकनको एक गन्तव्य भन्ने नारासहित सुरु भएको महोत्सवमा दर्शकहरूले विभिन्न आकर्षण मार्फत मनोरञ्जन लिइरहेका छन्। महोत्सव संयोजक दीप प्रकाश आचार्यले काउँलाई ब्रान्डिङ गर्दै पर्यटकीय क्षेत्र, काउँको प्रबन्धनसहित काउँको बृहत्तर विकास तथा पोखराकै एक दृश्यावलोकनको गन्तव्य निर्माण गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रचार प्रसार गर्ने मुख्य उद्देश्य रहेको बताउनु भयो। अब खेल समाचार। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिगमा उपाधिको प्रबल दावेदार मनाङ मर्स्याङ्दी क्लबले अपराजित यात्रालाई कायमै राख्दै नवौं जित निकालेको छ। मंगलबार भएको खेलमा मनाङले च्यासल विरुद्ध 3-1 जित निकाल्यो। सादो बाटो स्थित एन्फा मैदानमा भएको खेलको सुरुवातमा केही दबाव दिएको च्यासलले समय बित्दै गएपछि आफ्नो लय गुमाउन पुग्यो। मनाङका लागि विदेशी खेलाडी एडी जेला सुमिडीले पहिलो गोल गरेका थिए। उनले अफिस ओला ओलेको पासको सदुपयोग गरेका थिए। पहिलो हाफमा एक गोलले अगाडि रहेको मनाङले दोस्रो हाफमा अर्को गोल थपेको थियो। दोस्रो हाफको सुरुवातमा नै आक्रमक रूपमा उत्रिएको मनाङले 58 मिनटमा अञ्जन विष्टको प्रहार पोस्ट नजिकैबाट बाहिरिएको थियो। 64 मिनटमा मनाङका अफिस ओला ओलेको प्रहारलाई दिनेश राजवंशीले बचाएका थिए। 72 मिनटमा मनाङले दोस्रो गोल थप्यो। यसपटक विदेशी खेलाडी अफिज ओला ओलेको प्रहारलाई च्यासलका गोलकिपरले बचाउन सकेनन्। त्यसपछि 88 मिनटमा सब्स्टिच्युट खेलाडी विमल राणाले मनाङको लागि तेस्रो गोल गरेका थिए। खेलको इन्जुरी सबैको पहिलो मिनटमा च्यासलले पेनाल्टी मार्फत गोल गरेको थियो। जितसँगै मनाङले 9 खेलबाट 27 अङ्क बनाएको छ। यसअघि मंगलबार नै भएको पहिलो खेलमा सशस्त्र प्रहरीको एपिएफले मछिन्द्र क्लबलाई 3-1 अन्तरले हराएको छ। सातो बाटो स्थित एन्फा मैदानमा भएको खेलको तेस्रो मिनटमा नै एपिएफले अग्रता बनाएको थियो। उसका लागि आसिफ लामाले गोल गरेका थिए। त्यसपछि 12 मिनटमा युवराज खड्काको गोल मार्फत एपिएफले खेलमा 2-0 अग्रता बनाएको थियो। 2 गोलले पछि परेको मछिन्द्रले 33 मिनटमा विदेशी खेलाडी
अलाबा एडे मोलाको गोल मार्फत अन्तर 2-1 झारेको थियो। त्यसपछि दुवै टिमबाट गोल हुन सकेन र एपिएफले 2-1 अगाडि रहेको थियो। दोस्रो हाफमा भने मच्छिन्द्रले खेलमा फर्कने 2 राम्रा मौका पाएको थियो तर उसका स्ट्राइकर चुक्न पुगेका थिए। खेलको 89 मिनटमा रूपबहादुर लामाले फ्रिकिकबाट उत्कृष्ट गोल गर्दै एपिएफलाई 3-1 जित दिलाएका थिए, जिससँगै एपिएफले 13 बनाएको छ। काठमाडौँ किङ्स 11 हराउँदै ललितपुर प्याट्रियस एभरेस्ट प्रिमियर लिग इपिएल T20 क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। मङ्गलबार भएको प्रतियोगिताको पहिलो क्वालिफायर खेलमा ललितपुरले काठमाडौँमाथि 1 झिनो जित निकालेको थियो। किर्तिपुरस्थित त्रिवेणी क्रिकेट मैदानमा काठमाडौँले दिएको 109 रनको लक्ष्य ललितपुरले खेलको अन्तिम बलमा 9 गुमाएर पुरा गरेको थियो। जितका लागि अन्तिम ओभरमा 9 चाहिएको अवस्थामा ललितपुरका योगेन्द्र सिंह कार्कीले उक्त चुनौती पार गरेका थिए। कार्कीले अभिजित 28 जोड्दा कुशल भुर्तेलले 29 योगदान दिएका थिए। बलिङतर्फ काठमाडौँका प्रदीप साहुले 3 लिएका थिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित 20 ओभरको खेल सकिन 1 बाँकी छँदा अल आउट हुनुपूर्व 108 जोडेको थियो। काठमाडौँका लागि कप्तान रोहन मुस्ताफाले 32 जोड्दा सागर पुनले 29 रनको योगदान दिएका थिए। बलिङतर्फ ललितपुरका पवन सराफ र योगेन्द्र सिंह कार्कीले समान 3-3 विकेट लिँदा सन्नी पटेलले 2 झारेका थिए। जितसँगै ललितपुर इपिएल क्रिकेटको तेस्रो संस्करणको फाइनलमा प्रवेश गर्दा पराजित टोली काठमाडौँले दोस्रो क्वालिफायर खेल्ने अवसर पाउनेछ। आज हुने भैरवा ग्ल्याडिएटर्स र चितवन टाइगर्स बीचको विजेतासँग काठमाडौँले दोस्रो क्वालिफायर खेल्नेछ। जारी प्रतियोगितामा ललितपुरसँग काठमाडौँको यो लगातार दोस्रो हार हो। नेपालकै सबैभन्दा ठूलो बहुउद्देश्यीय कबड्डहल पोखरामा निर्माण भएको छ। राष्ट्रिय खेलकुद परिषदको लगानीमा 2062 दर्शक क्षमताको नेपालकै सबैभन्दा ठूलो बहुउद्देश्यीय कबड्डहल हालै निर्माण गरिएको जिल्ला खेलकुद विकास समिति कास्कीका कार्यालय प्रमुख प्रकाश बरालले बताउनु भएको छ। भूकम्प र नाकाबन्दीले गर्दा देशमा मजदुर र निर्माण सामग्री समयमै उपलब्ध हुन नसक्दा तोकिएको मितिभन्दा धेरै ढिला भए पनि अन्तत हालै उक्त कबड्डहलको निर्माण कार्य सकिएको उहाँले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनको आर्थिक विकासको मार्गलाई चिनिया राष्ट्रपति शी जिनपिङले चीनको आर्थिक विकासको मार्गका बारेमा कुनै पनि मुलुकले हस्तक्षेप गर्न नसक्ने बताउनु भएको छ। चिनिया कम्युनिस्ट पार्टीले अवलम्बन गरेको ऐतिहासिक सुधार एवं खुल्ला नीतिको 40 वर्षका अवसरमा बेजिङमा आयोजित विशेष समारोहमा सम्बोधन गर्दै राष्ट्रपति शीले चीनको विकास र प्रगति त्यही नीतिका आधारमा निरन्तर अगाडि बढेको र त्यसलाई छाड्न नसकिने बताउनु भयो। चिनिया ग्रेट हल अफ दि पिपुलमा आयोजित भव्य समारोहका सम्बन्धमा सम्बोधन गर्दै राष्ट्रपति शीले आर्थिक सुधारका क्षेत्रमा चीनले थप कार्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। चिनिया सुधार एवं खुल्ला नीति देङ सिया ओपिङको कार्यकालमा सन् 1978 डिसेम्बर 18 हिजोकै दिन शुभारम्भ भएको थियो। तर पछिल्ला दिनहरूमा चीन र अमेरिका बीचको व्यापारिक युद्धले चिनिया अर्थतन्त्रले अनेक सङ्कटको सामना गर्नु परिरहेको छ। दुवै मुलुकबीच 90 व्यापारिक युद्धविराम गरी सहमतिको खोजी भइरहेको छ। राष्ट्रपति शीले बढीभन्दा बढी सुधारका बारेमा चीन तयार भएको बताए पनि कुनै ठोस योजना भने घोषणा गर्नुभएको छैन। यिनै समाचार सँगसँगै फेवा समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। फेवा आइडल सिजन 1 सेमी फाइनल राउन्ड सुरु। ग्रान्ड फिनालेको लागि 14 टिम छानिन। पूर्व प्रधानमन्त्री डाक्टर गिरीको हिजो आज पशुपति आर्यघाटमा अन्त्येष्टि। नवौं पोखरा महोत्सवको 27 हुने 15 लेखा महोत्सवको सम्पूर्ण तयारी पूरा भएको आयोजकद्वारा जानकारी। शहीद स्मारक ए डिभिजन लिगमा मनाङको अपराजित यात्रा खाएमै च्यासल 3-1 गोल अन्तरले पराजित।
र चिनिया सुधार नीति 40 वर्षमा प्रवेश चिनको आर्थिक विकासको मार्गलाई कसैले उचाउन नसक्ने राष्ट्रपति शीको भनाई हौस् त्यही समाचार सँगसँगै फेवा समाचार अहिलेलाई हेरिसकिएको छ बाँकी समाचार र कार्यक्रमको लागि फेवा टेलिभिजन एचडी युट्युब च्यानल र फेवा टेलिभिजन फेसबुक पेज मार्फत हेर्न र सुन्न सक्नुहुनेछ राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् न्युज डेस्कका सबै सहकर्मी सँगसँगै म शङ्कर बिदा माग्छु नमस्कार